नमस्कार, चितवन मीडिया को ग्राउंड जीरो रिपोर्टिंग में कैमरा में रेशम को साथ में म सीपीजी समीर तब में उपस्थित भएको छु। आज हमी नारायणघाट को दुर्गा भवानी मंदिर में पुगेका छौं। हमी आज किन आयौं भन्ने विषय में तपाईलाई जानकारी गराउँ। दुर्गा भवानी मंदिर में आज महिला अधिकार कर्मी समाजसेवी व्यक्तित्व को उपस्थिति रहेको छ। यो उपस्थिति आखिर के का लागि भन्ने विषयमा नेपालगञ्जबाट असोज 1 गतेबाट आफ्नो यात्रा सुरु गर्नुभएका नेपालगञ्ज राष्ट्रीय महिला अधिकार मंच बाँके नेपालगञ्जका करीबन 13-14 जना महिला साथीहरू नेपालगञ्जबाट चितवन आउनु भएको छ। अब चितवन आउनु, महिलाहरू चितवन आउनु अस्वाभाविक भन्ने होइन, यो स्वाभाविक नै हो। तर यो अर्थमा यो स्वाभाविक होइन कि उहाँहरू पैदल यात्रा गरेर अझ भनौँ हिँडेर नेपालगञ्जबाट उहाँहरू चितवन आउनु भएको छ। र उहाँहरूको यात्रा चितवनसम्म मात्रै होइन, उहाँहरूको यात्रा काठमाडौँको सिंहदरबारसम्म रहेको छ, जसमा प्रधानमन्त्रीलाई भेटेर उहाँले राख्नुभएका मागहरू सम्बोधन गर्नका लागि, उहाँहरूले आफ्नो मागहरू प्रधानमन्त्री सामु पस्कनको लागि पेश गर्नको लागि उहाँहरू चितवन आउनु भएको छ। उहाँहरू काठमाडौँसम्मको यात्रा एउटा गन्तव्य बनाएर र अगाडि बढ्नु भएको छ। आज प्राप्त जानकारी अनुसार दुर्गा भवानी मन्दिरमा उहाँहरूको त्यो दृश्य अवलोकन गर्दाखेरि, उहाँहरूलाई देख्दाखेरि साँच्चै म पनि भक्कानिन पुगेँ, किनभने उहाँहरूको त्यो दृश्य एकदमै हृदय विदारक दृश्य छ। त्यो दृश्य जो कोहीले हेर्न सक्दैन, किनभने पैदल हिँड्दै गर्दाखेरि उहाँहरू खुट्टामा घाउका फोका लिएर उहाँहरू राज्यलाई ए न्याय देऊ न भनेर न्यायको आशमा नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा गर्नुभएको छ। यो नितान्त दुःखद हो। नेपालमा प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र आयो, जनताले न्याय पाउने, जनताले सजिलै न्याय पाउने बाटो कहिले बन्ने हो, यो भने गम्भीर प्रश्न भनेर अडिएको छ। यो गम्भीर प्रश्न हामी सरकार, हेलो सरकार, ए सरकार सुनिदेऊ न, न्यायको लागि गुहार मागिरहेका छन् ती महिलाहरूका कुरा सुनिदेऊ न। हो, आज हामी तपाईँलाई ग्राउन्ड जिरो रिपोर्टिङमा ती महिलाहरूका कुरा र ती महिलाहरूका मागहरू र ती महिलाहरूसँग गरिएको विविध भलाकुसारी र महिलाहरूका आवाजहरू बुलन्द गर्ने तयारी गरिरहेका छौँ। हेर्दै गर्नुहोला चितवन मिडिया अनलाइन टेलिभिजन यो विस्तृतमा यो रिपोर्ट। नमस्कार, म रुबी खान, म राष्ट्रिय महिला अधिकार मञ्चको सदस्य तथा महिला अधिकार मञ्च बाँकेको इन्चार्ज हो। हामीले यो दुईवटा घटना जुन छ हामीसँग, एउटा निर्मला कुर्मी र एउटा नरकुनी धोपी, यी मात्र प्रतिनिधिमूलक पात्र मात्र हुन्। हामी चाहिँ टोटल जति पनि अहिले नेपालमा चाहिँ हिंसा भइरहेको छ, जस्तो महिला, जस्तो निर्मला पन्तको घटनालाई हामी लिन सक्छौँ, भागीरथी भट्टको घटनालाई लिन सक्छौँ, र तमाम महिला हिंसाका जति पनि घटना छ त्यसका विरुद्धमा चाहिँ हामी नेपालगञ्जदेखि काठमाडौँ सिंहदरबारसम्म हामी पैदल यात्रा सुरु गरेका छौँ। असोज 1 गतेदेखि हामीले सुरु गरेको यो पैदल यात्रा आज 15 गते हामी चितवनमा आइपुगेका छौँ। बिहान 6:30 चाहिँ हामी चितवन आइपुगेका छौँ। यी यस्ता घटनामा चाहिँ जुन हत्या भएको घटनाहरू छ, यसमा चाहिँ प्रहरीको जुन लापरवाही देखिएको छ, प्रहरीको जुन एउटा अन्देखापन देखिएको, जुन प्रहरीले चाहिँ हेरेर पनि महिला हिंसा भइरहेछ त्यसलाई चाहिँ हेरेर पनि नदेखे जस्तो गरेर चाहिँ पीडककै वकालत गरिरहेको छ, अभियुक्तलाई चाहिँ जुन संरक्षण गर्ने काम गरिरहेको छ, र पीडितहरूलाई चाहिँ जुन अपहेलना गर्ने काम गरिरहेको छ, मानवाधिकार कर्मीहरूलाई पनि अपहेलित गर्ने काम गरिरहेको छ, स्व मानवाधिकार कर्मी र पीडितहरूलाई उल्टै फसाउने जुन कार्य गरिरहेको छ, त्यसको विरुद्धमा र यी यस्ता तमाम जुन घटनाहरू नेपालभरि नै जुन महिला हिंसाका महिला माथि चाहिँ घटिरहने घटनाहरू छन्, यसका विरुद्धमा चाहिँ किन राज्य चाहिँ मौन भएर बसेको छ, किन राज्य चुप लागेर बसेको छ, किन महिला अधिकार हनन भइरहेको छ, र किन चाहिँ महिलाको पक्षमा चाहिँ जुन कानुनहरू छ त्यो चाहिँ कार्यान्वयन भएको छैन, र जुन महिलाहरू हिंसामा परेका छन् तिनका जाहिरी पनि किन लिइरहेको छैन, यो सबैको विरोधमा चाहिँ हामी नेपालगञ्जदेखि काठमाडौँ सिंहदरबारसम्म पैदल यात्रा सुरु गरेका छौँ। र हाम्रा दुईवटा मागहरू यहाँ छन्, जस्तो यो प्रतिनिधिमूलक पात्रका जुन दुईवटा घटनाका चाहिँ अभियुक्तहरू छन्, यिनीहरूलाई पनि तुरन्त समाधि कारवाही गरियोस्, तुरन्त समाधि चाहिँ प्रोसेस भए चाहिँ कारवाही गरेर सम्बन्धित अदालतसम्म पुर्याइयोस्, र बाँकेको जुन प्रहरी प्रमुख एसपी र डिएसपीलाई जुन यसरी महिलाहरू जो हिंसामा परेका महिलाहरू जुन त्यहाँ जानुहुन्छ, जारी लिँदैन, जारी फाल्ने अवस्था छ,
अनि महिलालाई चाहिँ अपील गर्ने अवस्था छ र महिला जुन प्रहरीको चाहिँ महिलाहरू प्रतिको जुन जाति छ त्यसको विरोधमा हामी चाहिँ उनीहरूलाई चाहिँ विभागीय कारवाही हुनुपर्छ भन्ने माग सहित जति पनि नेपालमा चाहिँ अहिले महिला सम्बन्धी घटिरहेका जुन घटनाहरू छन् महिलालाई यातना दिने कुराहरू जुन छन् महिलालाई चाहिँ हिंसा गर्ने कुराहरू जुन छन् त्यसमा चाहिँ जुन जारी लिइरहेको अवस्था छैन महिलाले चाहिँ न्याय दिने अवस्था छैन त्यसको लागि चाहिँ हामी यो महिला सम्बन्धीका जति पनि समस्याहरू छन् ती चाहिँ न्यूनीकरण हुन् र राज्यले चाहिँ यसलाई छिटोभन्दा छिटो सम्बोधन गरोस् त्यसको लागि चाहिँ हामी नेपालगञ्जदेखि काठमाडौँ सिंहदरबारसम्म हामी पैदल यात्रा सुरु गरेका छौँ। जस्तै यो नेपाल राष्ट्रिय महिला अधिकार मञ्च बाँकेले जुन यो नेपालगञ्जदेखि काठमाडौँसम्मको पैदल यात्रा तय गर्ने भनेर भन्यो होइन, पैदल यात्रा हिँडेर मात्रै न्याय पाइन्छ? पैदल यात्रा हिँडेर न्याय पाइन्न, तर पैदल यात्रा हिँडेर कम्तीमा चाहिँ सरकारले आँखा खोज्छ, सरकारले हेर्छ कि महिलाहरू यतिसम्म प्रताडित भएका छन्, यतिसम्म प्रहरीको जाति बढेको छ कि महिलाहरू चाहिँ हिँड्नको लागि समेत बाध्य भएका छन् र नेपालगञ्जदेखि काठमाडौँ आउन हामी करिब करिब 500-550 किलोमिटर आउनु भनेको सानोतिनो कुरा होइन र यहाँसम्म चाहिँ आउँदाखेरि पक्कै पनि सरकारले चाहिँ हाम्रो आवाज सुन्छ, हाम्रो माग पुरा गर्छ, हामीलाई हाम्रो मागलाई चाहिँ सम्बोधन गर्छ र महिलामाथि हुने जति पनि हिंसा अन्याय र अत्याचार छन् त्यसलाई चाहिँ सरकारले चाहिँ नजिकबाट हेरेर चाहिँ ती समस्या समाधानको लागि चाहिँ सरकार छिटोभन्दा छिटो चाहिँ अग्रसर हुन्छ भन्ने चाहिँ त्यो सोचका साथ त्यो अपेक्षाका साथ चाहिँ हामी पैदल यात्रा गर्न बाध्य छौँ र पैदल यात्रा गरी चाहिँ हामी सिंहदरबारसम्म चाहिँ जानेछौँ। जस्तै यो बाँके जिल्ला प्रहरी कार्यालयका एसपी श्याम कृष्ण अधिकारी तथा डिएसपी मधुसूदन नेउपानेलाई विभागीय कारवाही गर्ने भनेर गरियोस् भनेर माग राख्नु भएको छ, यो माग चाहिँ आखिर केको लागि हो? यो माग चाहिँ यी दुईवटा के घटना जुन हेरिराख्नु भएको छ निर्मला कुर्मी र ननकुली धोबीको घटना, यी दुईवटा घटनामा चाहिँ यी दुईजना चाहिँ हत्या भएको हो। एउटा चाहिँ घरेलु हिंसा पीडित महिला हो जसको चाहिँ हत्या भएको छ, एउटा चाहिँ अपहरण शरीरबन्धक भई कर्तव्य जान भएर मारिएको चाहिँ घटना छ, हत्या गरिएको दुइटै घटना छ भनेपछि यसमा चाहिँ प्रहरीबाट प्रहरी प्रमुख बाँके प्रहरी प्रमुख र उपप्रमुखबाट चाहिँ यी अभियुक्तहरूलाई जो अभियुक्त हुनुहुन्छ यी अभियुक्तहरूलाई चाहिँ बचाउने कार्य भइरहेको छ, संरक्षण गर्ने कार्य भइरहेको छ, यिनीहरूको पक्षमा चाहिँ झुटा कृत्य कागज समेत तयार पारेर चाहिँ बयान दिलाउने कार्य भएर चाहिँ संरक्षण गर्ने कार्य भइरहेको कारणले गर्दा हामी महिला अधिकार कर्मी र पीडित महिलाहरूमाथि पनि अभद्र व्यवहार चाहिँ स्वयं एसपीबाट भएको छ, डिएसपीबाट भएको छ, जसको लागि चाहिँ यिनीहरूलाई चाहिँ विभागीय कारवाही होस् र यस्ता मानसिकताका जति पनि हाम्रो 77 जिल्लामा नेपाल देशभरि नै 77 जिल्लामा चाहिँ जति पनि एसपी र डिएसपी हुनुहुन्छ उनीहरूलाई पनि एउटा सुझाव मिलोस्, एउटा चाहिँ उनीहरूलाई पनि एउटा सन्देश जाओस् कि हामी भनेको यहाँ काम गर्नको लागि बसेको, हामी चाहिँ पीडकलाई चाहिँ र अभियुक्तलाई चाहिँ संरक्षण गर्नको लागि बसेको होइन भन्ने चाहिँ एउटा सन्देश मिलोस् र सबैले चाहिँ आफ्नो ड्युटी चाहिँ पुरा गरौँ, आफ्नो जिम्मेवारी अनुसार चाहिँ काम गरौँ, ना कि अभियुक्तलाई चाहिँ बचाउने कार्य गरौँ, त्यसको चाहिँ विरोधमा हामीले चाहिँ यो एसपी र डिएसपीलाई पनि विभागीय कारवाही हुनुपर्छ भन्ने चाहिँ हामी माग राखेका छौँ। जस्तै अब नेपालगञ्जदेखि तपाईँ चितवन आउनु भएको छ, आज चितवन आउनुभयो, अब भोलि तपाईँ त्यसै गरी अगाडि बढ्दै गएर काठमाडौँसम्म पुग्छु भनेर भन्नुभएको छ, अनि यो निरन्तरको अविच्छिन्न यो यात्रा होइन, अब जस्तै तपाईँले त भन्नुभएको छ तपाईँको अवस्था हेर्दाखेरि खुट्टाहरूको अवस्था हेर्दाखेरि पनि सुन्निएका छन् होइन, त्यो अवस्थामा तपाईँहरू काठमाडौँ पुग्नुहुन्छ भन्ने अलिकति हामी पुग्छौँ किनभने हामीसँग तपाईँले हेर्नुहुन्छ यहाँ हामीसँग चाहिँ निर्मला कुर्मीका जो अपहरणमा पर्नु भएको छ, जो शरीरबन्धक भएको छ र कर्तव्य गरी हत्या भएको छ, जो घरेलु हिंसा पीडित महिला उहाँको चाहिँ हत्या भएको छ, जो निर्मला पन्त जो बलात्कार भएर हत्या भएको छ, जो भागीरथी भट्ट जो चाहिँ बलात्कार भएर हत्या भएको छ, यिनीहरूभन्दा ठुलो चाहिँ हाम्रो दुःख छैन, यिनीहरूभन्दा ठुलो चाहिँ हाम्रो पोकाहरू छैन, यिनीहरूभन्दा ठुलो चाहिँ हामी उत्पीडनमा परेका छैनौँ, त्यस कारणले चाहिँ हामी उहाँहरूभन्दा चाहिँ दुःखमा छैनौँ र उहाँहरूलाई चाहिँ न्याय दिलाउनको लागि चाहिँ हामी यो फोकाहरू चाहिँ सानो योभन्दा ठुलो फोका भयो भनेपछि पनि हामी चाहिँ यी र यस्ता चाहिँ जतिसुकै चुनौती र समस्या आउन हामी चाहिँ ती सबैलाई चाहिँ चिरेर हामी पक्कै केन्द्रसम्म पुग्छौँ, हामी पक्कै चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन, सरकारलाई चाहिँ हाम्रो माग सम्बोधन गराउन चाहिँ हामी पक्कै पनि पुग्छौँ भन्ने चाहिँ हाम्रो पूर्ण विश्वास, हाम्रो पूर्ण हिम्मतका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ र बढ्छौँ हामी। जस्तै यो बाँकेको प्रमुख जिल्ला अधिकारीसँग तपाईँहरूले यो माग राख्नुभयो, हजुर, हामीले चाहिँ बाँकेको प्रमुख जिल्लाधिकारीसँग किनभने उहाँ चाहिँ जिल्लाको प्रमुख भएको हैसियतले चाहिँ हामीले उहाँसँग कुरा पनि राख्यौँ, उहाँलाई चाहिँ ध्यान आकर्षण पत्र पनि बुझायौँ, जानकारी लेटर पनि बुझायौँ, उहाँलाई हामीले पटापटक कुरा गऱ्यौँ, हामीले चाहिँ इभन जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबलाई चाहिँ हामीले ध्यान आकर्षण पत्र बुझाउँदा बुझाइदिए पनि हामी 19 दिनसम्म जिल्ला प्रशासन अगाडि बाँकी जिल्ला प्रशासन कार्यालयको गेटको अगाडि हामी 19 दिनसम्म धरना पनि बसेका छौँ, तर पनि हाम्रो चाहिँ माग पुरा भएको छैन र यो यसमा चाहिँ उहाँको जुन मुख दर्शक भएर हेर्नु भएको छ, यसमा चाहिँ जुन अहिले जुन महिलाहरूमाथि हिंसा भइरहेको छ, महिलाहरू जुन प्रताडनामा परिरहनु भएको छ, महिलाहरू जुन हत्या भइरहेको छ, यसमा चाहिँ उहाँको बहु
सहमति भएको चाहिँ हामीले महसुस गर्यौँ र त्यसले गर्दा चाहिँ हामी त्यसको विरोधमा पनि हामी चाहिँ त्यहाँबाट प्रदेश सरकार हुँदा चाहिँ हामी केन्द्रमा गइरहेको छौँ। प्रदेश सरकारमा पनि हामी मुख्यमन्त्रीज्यूसँगै बसेर हामीले कुरा गरेको, तर उहाँले चाहिँ हामी यसरी निर्देशन दिन मिल्दैन भन्नुहुन्छ भनेपछि अब हामी चाहिँ एउटा मुख्यमन्त्रीको हिसाबले जुन उहाँले चाहिँ गर्नुपर्ने कार्य त्यो पनि भएको चाहिँ हामीले पाएका छैनौँ र यसबाट पनि जब स्थानीय सरकारले पनि र मध्ये यो प्रदेश सरकारले पनि जब केन्द्रकै मुख हेरेर बस्नु भएको छ भने चाहिँ उहाँहरूको अब काम कुन हो भन्ने चाहिँ प्रश्न पनि यहाँ खडा हुन्छ र हामी चाहिँ केन्द्र सरकारसँग गएर चाहिँ हाम्रो माग पक्कै पनि पुरा हुन्छ भन्ने चाहिँ हाम्रो त्यो एउटा विश्वास छ, हामीलाई त्यो अपेक्षा छ र त्यसअनुसार चाहिँ हामी पुगिरहेछौँ। जस्तै तपाईँहरूले आफ्नै घरमा पनि महिला हिंसा अनुभव गर्नुभएको छ, महिला हिंसामा पर्नु भएको छ, कुनै न कुनै हिसाबले चाहिँ हामी हिंसामा परेकै हो होइन, चाहे त हाम्रो छिमेकीबाट होस्, चाहे त हाम्रो घरबाट होस्, चाहे त हाम्रो समाजबाट होस् होइन, हामी चाहिँ परेका छौँ कुनै न कुनै चाहिँ हिंसाबाट हामी चाहिँ पक्कै पनि गुज्रेका छौँ। भनेपछि तपाईँहरू पनि हो आफ्नै आफ्नै घर परिवारबाट हिंसा भएको छ, हाम्रो छरछिमेकीबाट पनि हिंसाहरू भएका छन्, घरबाट पनि। कस्तो खालको महिला हिंसा हुन्छ अब यसमा चाहिँ कुटपिट हुने अनि तलाकका के भन्छ समस्या हुने र अर्को चाहिँ पढाइ पढ्न छोरीहरूलाई चाहिँ पढ्नबाट रोक लगाउने, छोराहरूलाई पढाउने र घरबाट बाहिर निस्किन नदिने र तपाईँको चाहिँ दाइजोको समस्या छ र तपाईँको चाहिँ यो जति पनि यो घरेलु हिंसा चाहिँ एकदम व्यापक छ होइन, त्यसबाट पनि हामी सबैजना चाहिँ कुनै न कुनै हिसाबले चाहिँ हामी आफै पनि गुज्रेको चाहिँ अवस्था छ र त्यसलाई पनि हामी चिर्दै चाहिँ अगाडि बढिरहेका छौँ। हुन्छ, तपाईँको के छ भन्नु? मैलेको न्याय मान्छ, मेरोको न्याय नै मिल्छ, न्यायको लागि सबैजना सबैजना। अब तपाईँहरू कति बेर बस्नुहुन्छ चितवन? चितवन चाहिँ आज हामी साँझ हिँड्ने प्लान थियो, तर यहाँको दिदीहरूले चाहिँ आज हाम्रो किनभने हामी चाहिँ अब 18 घन्टा 18.5 घन्टा हामी चाहिँ लगातार हिँडेका छौँ, बिचमा 10-15 मिनट मात्र हामीले चाहिँ विश्राम गरेका छौँ, त्यस कारणले चाहिँ आज हामी यहाँ आराम गर्छौँ र भोलि बिहान नै हामी करिब 4 बजी कि 5 बजी हामी यहाँबाट हिँडिहाल्छौँ। अवस्था आजका लागि कार्यक्रम ग्राउन्ड जिरो रिपोर्टिङको यो निर्धारित समय सकिएको छ। म सिपिजी समीर छुटिन्छु, नमस्कार।